नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हौ स्मृति मल्ल। यतिखेर नेपालमा बिस्तारै कोभिड संक्रमण हुनेहरूको दर घट्दो क्रममा देखिएको छ। यो सँगसँगै सरकारले 1.5 महिनादेखि लागू गरेको निषेधाज्ञाको यो अवधारणालाई पनि अब आउँदो साताबाट पनि केही खुकुलो बनाउँदै लैजाने भनेर सूचना दिइरहेको अवस्था छ। लगभग 75वटै जिल्लामा यतिखेर लामो समयसम्म यो निषेधाज्ञाको अवस्था जारी रहँदै गर्दाखेरि र एकातर्फ कोभिड-19 को संक्रमणको चुनौती जटिल बन्दै गएको अवस्थामा थुप्रै यस्ता चुनौतीहरूलाई पार गर्दै अहिले भने अलिकति अवस्था सहज बन्दै गएको हो कि भन्ने जस्तो भान भइरहेको छ। यसबीचमा निषेधाज्ञाको यो अवधारणा सरकारले खुकुलो बनाउँदै लैजाने क्रममा अब भने हामीले स्वास्थ्यको दृष्टिकोणबाट कसरी सचेत र सुरक्षित रहने, यो कतिको सम्म चुनौती हुन सक्छ, यसमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी जोड्नेछौँ। त्यसको लागि हामीसँग आज हाम्रो स्टुडियोमा हामीसँग जोडिनु हुनेछ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम इश्यू अफ द डेमा। हस्, धन्यवाद। नमस्कार। नमस्कार डाक्टर साहब। अब अहिले हामी यो लगभग 1.5 महिनाको निषेधाज्ञाको अवस्थाबाट पार गर्दै गर्दाखेरि अब खुकुलो बनाउने अवधारणामा जाँदैछौँ, त्यसको नीति अवलम्बन हुने भनेर सूचनाहरू आइरहेका छन्। अब स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि, स्वास्थ्य सुरक्षाको दृष्टिकोणले चाहिँ डाक्टर साहबले अहिलेसम्म ठ्याक्कै यो अवस्था चाहिँ कस्तो देख्नु भएको छ, त्यहाँबाट सुरु गर्छु डाक्टर साहब। यो त अहिले पनि एकदमै हामी त उच्च जोखिममा नै छौँ। अब यो 20% जम्मी दैनिक यो परीक्षणमा 20-22% मात्रै झरेको छ। त्यो भनेको धेरै हो। अब सामान्य नियम के भन्छ भने कुनै पनि स्वास्थ्य समस्या 10% भन्दा बेसी हो भने 100 जनाको परीक्षण गर्दा 10 जनामा कुनै एउटा निश्चित रोग देखियो भने त्यो ठुलै जनस्वास्थ्य समस्या हो, बिग पब्लिक हेल्थ प्रब्लम हो भनेर यो सैद्धान्तिक रूपमा भन्ने गरिन्छ। त्यसैले यो त अझै 20% छ। त्यसो भए अहिले पनि यो ठुलै अनि चाहिँ यो स्वास्थ्य समस्याको अथवा ठुलै अनि चाहिँ समस्याको रूपमा रहिरहेको छ। यसको अब यो चाहिँ हामी चाहिँ हरेक अब सबै नेपालीहरू चाहे तराईमा बस्ने, चाहे पहाडमा बस्ने, चाहे हिमाली क्षेत्रमा बस्ने, जताततै हामी चाहिँ अहिले पनि उच्च यो जोखिममा नै छौँ। अच्छा डाक्टर साहब, अब उच्च जोखिमको अवस्था हामीले पार गरेका छैनौँ, यहाँको भनाइलाई नै सुन्ने हो भने पनि अब यसो हुँदाखेरि अब अर्को साताबाट हामी यो निषेधाज्ञा खुकुलोको अवधारणामा गयौँ भने आम सर्वसाधारणले चाहिँ कस्तो किसिमको मेन्टालिटी बनाउनु आवश्यक देख्नु भएको छ? कसरी हामी चाहिँ अहिलेबाट नै पूर्व सचेत अवस्थामा कसरी बस्ने? अब निषेधाज्ञा खुलेपछि त भिडभाड अवश्य पनि बढ्ने छ। अब स्कुल खोल्ने लगायतका कुराहरू पनि आएका छन्। अब बिस्तारै सवारी साधनहरू पनि खुल्दै जालान्। भिडभाड बढ्दाखेरि चाहिँ हामीले त्यो पूर्व मानसिकता, पूर्व सचेतना चाहिँ कसरी बनाएर कसरी तयारी रहने डाक्टर साहब? अब यसमा चाहिँ के हुन्छ भने पोहोर सालै हामीले चाहिँ हाम्रो नेपालमा चाहिँ यो कसैले पनि लेसन लर्न भन्छ के, अब विदेशीहरूले एकचोटि गरेको गल्ती नदोहोऱ्याउने होइन। अब त्यो गल्तीलाई दोहोऱ्याउनु हुँदैन, गल्ती नदोहोऱ्याइकन काम गर्नुपर्छ भन्ने कुरामा यहाँ नेपालमा ध्यान दिँदैन। त्यही गल्ती पटक हामीले चाहिँ दोहोऱ्याइराखेका हुन्छौँ। यदि पोहोर साल अब 4-5 महिनामा हामीले अलिकति हाम्रो पश्चिमी देशहरू युरोप अमेरिकाको तुलनामा हाम्रा कमजोरी, हाम्रो राम्रो पक्ष के हो, सबल पक्ष के हो नेपालको, हाम्रो यो चाहिँ दुर्बल पक्ष अथवा कमजोरी पक्ष के हो भनेर चाहिँ पत्ता लगाएर ती कमजोर पक्षहरू रोग सार्नको लागि भन्दैछु है म, अरू कुरा होइन। फेरि रोगको सर्न सक्ने हिसाब किताब, जस्तो अब हामी हेर्दाखेरि बस चढ्दाखेरि हामी भिडभाड गर्छौँ नेपालमा, त्यो एउटा हाम्रो चाहिँ यो सबल पक्ष होइन, त्यो चाहिँ एकदमै दुर्बल पक्ष हो। त्यसलाई सरकारको एउटा आदेशले, सरकारको पनि चाहिएन, हेर्नुहोस् त्यो यातायात व्यवस्था विभाग भन्ने छ, त्यसले अनि चाहिँ सबै आफूले चलाएका, सरकारले चलाएका, त्यसपछि चाहिँ गैर सरकारी संस्थाले चलाएका, निजी क्षेत्रले चलाएका बसहरूमा लाइन नलाइकन चाहिँ 1 मिटरको दूरी कायम नगरिकन, लाइन नलाइकन बस चढ्न नदिनु भन्ने आदेश जारी गरिदिएको क्या पुग्थ्यो। भन्दा म त यो यति सानो कुरा होइन। यो अब विश्वमा गयो भने नेपालको जस्तो केही अब यो हाम्रो छिमेकी नजिकका देशहरूमा चाहिँ भेटिएला मान्छे तछाड मछाड गरेर ट्रेन चढेको, रेल चढेको, बस चढेको, यस्तो स्थिति तपाईँ युरोप, अमेरिका, जापान, कोरियातिर जानुभयो भने कहीँ पनि देख्न पाउनुहुन्न कि। जसरी हामीले बस चढिरहेका छौँ, मान्छेलाई घचेटिरहेका छौँ,
कपडा च्यातिएर चाहिँ अनि यो ठाउँमा पाल पर्न लागिसक्यो, त्यस्तो गरेर हामी चाहिँ बस चढिरहेका हुन्छौँ। यो यस्तो चिजहरूले त अब सङ्क्रमण व्यापक रूपमा बढाउँछ। त्यो एउटा साधारण कुरा थियो, त्यसलाई पनि हामीले चाहिँ समाधान गरेनौँ। अर्को सरकारी कार्यालयहरूमा बरु जस्तो ब्याङ्कहरूले अलिकति केही सुधार गरेका छन्, अनि केही अलिकति प्रणालीगत तरिकाले चाहिँ उनीहरूले यो सेवा प्रवाह सुरु गरेका छन्। एउटा टोकन, कम्प्युटराइज टोकन सिस्टम राखेर जो पहिला आउँछ त्यसैले चाहिँ सेवा लिने भन्ने कुराहरू चाहिँ गरेका छन्। त्यो किसिमको प्रक्रिया अरू सरकारी कार्यालयहरूमा भएन। जहाँ तहाँ गयो, अब त्यो कर कार्यालयमा गयो भिड। अनि अब अहिले पनि त्यही हुने हो भने उदाहरणको लागि हेर्नुहोस्, नेपालगञ्जमा कतिजना चाहिँ कर कार्यालयमा काम गर्ने साथीहरू अनि यो सङ्क्रमण भएर बिरामी पर्नुभयो। त्यो त अब त्यो बेलासम्म त अर्थ मन्त्रालयले, आन्तरिक राजस्व विभागले भन्नु पर्थ्यो नि, यो त आउने सेवाग्राहीहरूलाई यसरी राखेर यसरी गर्नु, यो चाहिँ यसरी सङ्क्रमण सर्दो रहेछ, यो प्रकारको सेवा चाहिँ प्रवाह नगर्नु भनिदिएको भए हुन्थ्यो। त्यो अब यो यस्तो सानसानो कुराहरूमा पनि हामीले चाहिँ ध्यान दिएनौँ। त्यो ध्यान नदिएको हुनाले अब त्यही अब फेरि हामीले दोहोऱ्याउने हो भने अब यो बेग्लै कुरा हो होइन। हामी अब फेरि पनि अनि हामी चाहिँ अब फेरि दोस्रो पटक पनि हामी चाहिँ कुनै पाठ नसिक्ने देशका नागरिक बन्नेछौँ होला अथवा सरकार बन्छौँ होला। त्यसो भए हुनाले त्यो दोहोऱ्याउने हो भने अब यसको केही मतलब यो 3 महिना लकडाउन गरेको अथवा निषेधाज्ञा जारी गरेको खासै ठुलो यसले चाहिँ महत्त्व राख्दैन। हजुर डाक्टर साहब, अब चिजहरूलाई चाहिँ अब कहाँबाट कसरी सरी राखेको छ त्यो। हजुर अब डाक्टर साहब यहाँले नै एक मान्छे कसरी सर्यो भन्ने कुराको केही त क्लुहरू छन् नि। हुन्छ, अब यहाँले हजुर डाक्टर साहब यहाँले नै भनेको जस्तो गत वर्षमा पनि हामीले यस किसिमको गल्तीहरू दोहोऱ्याएका छौँ। एक त अब हामी आम सर्वसाधारण आफै पनि सचेत छैनौँ, हरेक मानिस आफै पनि स्वतस्फूर्त रूपमा सचेत नहुँदाखेरि यसले समस्या त निम्त्याएकै छ, स्वास्थ्यको जटिलतालाई थप जटिल बनाएको छ। अब अहिले चाहिँ यो भइरहँदाखेरि अब गत वर्ष पनि हामी 1 वर्ष जस्तो लकडाउनमा बसिसक्यौँ। अब अहिले पनि यो 1.5 महिनाको अवधि बितिसक्यो। अब कहिलेसम्म मान्छेको रोजीरोटीको सवाल छ, सबैले काम गर्नुपर्ने अवस्था छ। अब त्यो कारणले गर्दा पनि यो स्थिति सामान्य नबने तापनि अब कहिलेसम्म चाहिँ हामी यही अवस्थामा बस्ने त भन्ने मेन्टली चाहिँ उहाँहरूले त्यस किसिमको धारणा आएको पनि हुनसक्छ आम सर्वसाधारणलाई। अझैसम्म पनि हामी यो स्वास्थ्यको जोखिम अब लगभग अझै कतिसम्म यो यहाँले नै भनेको जस्तो अझै पनि हामी 20-30% भन्दा तल झर्न सकेका छैनौँ, उच्च जोखिम नै छ भन्ने अवस्था छ। अझै कति लम्बेला डाक्टर साहब? यसो अब यसमा चाहिँ त अब मेरो भनाइ के छ भने हेर्नुहोस्, हामीले चाहिँ जो जोड दिनुपर्ने प्रिभेन्सनमा हो। प्रिभेन्सन इज बेटर देन क्युर भन्छ अङ्ग्रेजीमा है। रोकथाम गर्नु नै सर्वोत्तम उपाय हो। त्यसको चाहिँ अनि विकल्पमा लाग्ने जुन चाहिँ विकल्पमा देखिन्छ क्युर गर्ने अथवा उपचार गर्ने, त्यतातिर हामी लाग्नु हुँदैन भन्ने यो चाहिँ मेरो भनाइ होइन। यो चाहिँ अनि संसारभरिकै यो चाहिँ मान्यता हो। त्यसो गर्दा हामी जानुपर्ने चाहिँ अनि चाहिँ यो रोकथामपट्टि थियो। रोकथामको काम चाहिँ नेपालमा अलि सङ्गठित हिसाबले यो सम्पूर्ण जनतालाई राम्रोसँग बुझाउने, सुसूचित गर्ने हिसाबले अगाडि चाहिँ बढेन। नेपालमा फेरि धेरै समस्या पनि छ। यहाँ धेरै किसिमको भाषा बोल्नेहरू, एउटा अब नेपाली भाषा नबुझ्ने, आफ्नो भाषामा मात्रै कसैले बोलिदियो भने बुझ्ने मानिसहरूको सङ्ख्या पनि ठुलै छ। त्यो किसिमले चाहिँ अगाडि बढ्न नसकेको हुना अब यसलाई अङ्ग्रेजीमा भन्दाखेरि ल्याङ्ग्वेज ब्यारियर भन्छ होइन। भाषाको कारणले हामीले चाहिँ अनि त्यो सन्देश पुर्याउन सकेनौँ। त्यो कारणले गर्दाखेरि अब त्यो एउटा थियो भने अर्को हामीले चाहिँ क्वारेन्टाइन ठुलो हतियार थियो कि। अब यहाँबाट पहिला त थियो नि त हाम्रो कानुनी सिस्टम। बाहिर गएका मान्छेहरूलाई 10 देखि 14 दिनसम्म बाहिरै अर्कै कोठामा सुत्न लगाउने, बस्न लगाउने चलन थियो आजभन्दा 50-60 वर्ष अगाडिसम्म पनि। म सानो बच्चा हुँदाखेरि पनि थियो, हरेक गाउँमा थियो। अब त्यो चलनलाई हामीले चाहिँ अनि खतम पारेमा हाम्रो परम्परागत चलनलाई त्यो आएको पनि अनि चाहिँ 300-400 वर्ष अगाडिदेखि चलिरहेको थियो। त्यसलाई हामीले चाहिँ मजासँग हरेक गाउँमा आएको, तपाईँको घरमा कोही काठमाडौँमा बसेको मान्छे घरको आफ्नो नाता आयो अथवा कोही चिनजानका मान्छे आयो भने उनीहरूलाई घुलमिल नगराउनु, छुट्टै कोठा राख्नु, क्वारेन्टाइन गराउनु भन्ने चाहिँ एउटा आदेश गरिदिएको भए पनि अथवा एउटा चाहिँ सुझाव सरकारले हरेक घरमा पुर्याउन सके भए पनि हुन्थ्यो। त्यो पनि यस्तो कुराहरू, सामान्य कुराहरू नगरिदिँदाखेरि पनि रोग चाहिँ व्यापक फैलियो। त्यसैले अब यो हामीले यो रोग सरेर उपचार गर्नेतिर भन्दा पनि यो रोकथाममै ज्यादा यो जोड दिनुपर्छ। मैले त यसमा चाहिँ हाम्रो नेपालको अर्थ मन्त्रालयलाई पनि दोषी देख्छु।
ऊ चाहिँ नितान्त रूपमा उपचारतिर लाग्यो कि रोकथाम भन्दा पनि उपचारतिर लाग्यो। स्वास्थ्य मन्त्रालयको ले उपचारतिर चाहिँ बढी ध्यान दियो अनि उसले त्यसैमा हाँ गर्दै हिँड्यो। उसले भन्नु पर्थ्यो एकदमै कडा शब्दमा, तपाईँहरू बरु चाहिँ कति बजेट चाहिन्छ माग्नुहोस्, यो रोक्नुहोस्, एक मान्छेबाट अर्को चाहिँ मान्छेमा सर्नबाट भन्नु पर्थ्यो। त्यो नभन्नु पनि ठुलो गल्ती हो जस्तो लाग्छ मलाई। हुन्छ, अब डाक्टर साहबले गत वर्ष नै पनि अलिकति के कस्ता कुराहरू उठाइदिनु भएको थियो भने जसरी चाहिँ हामीले योभन्दा अगाडि अब यहाँले भनेको जस्तो गरेर योभन्दा अगाडि भएका सरुवा रोगहरू, मलेरिया, हैजा लगायतलाई जस्तै अब हामीले चाहिँ अब कोभिड-19कै लागि भनेर पनि वार्षिक कार्यक्रमहरू नै भनेर तोक्नुपर्ने भयो, अथवा यही संस्थाले वार्षिक रूपमा अब आपतै आइपर्दा मात्रै होइन कि सङ्कटै पर्दा मात्रै होइन कि वार्षिक रूपमा नै कुनै एउटा निकायलाई जिम्मेवारी दिनु पर्यो भन्ने जस्ता पनि कुराहरू चाहिँ यहाँले उठाउनु भएको थियो। तर अब यो महत्त्वपूर्ण कुरालाई सम्बन्धित निकायले कसरी सम्बोधन गर्नुपर्छ भन्ने अझै पनि यसको त महत्त्व देखिएको छ त्यत्तिकै डाक्टर साहब। होइन, मैले त उठाएँ। हेर्नुहोस्, यो अब यस्तो काम चाहिँ अब यो एउटा मान्यता के हो भने जसले कार्यक्रम त्यो कार्यक्रम चाहिँ लागू गर्छ अथवा त्यसलाई चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसन गर्छ भन्छ अङ्ग्रेजीमा, त्यसले अनि चाहिँ आफै त्यसको मोनिटरिङ गर्ने, राम्रो काम गरिन भन्ने कुराको निर्केल गर्न मिल्दैन। यो अर्को तेस्रो संस्थाले गर्नुपर्छ भन्ने चाहिँ यो संसारभरिको मान्यता हो। अब यही कारणले अब गर्दाखेरि अनि चाहिँ स्वास्थ्य सेवा विभाग चाहिँ खडा भएको। यो स्वास्थ्य सेवा विभागले पहिल्यैदेखि गरिरहेको, यदि जाजरकोटको त्यत्रो ठुलो हैजाको सङ्क्रमण रोकथाम गर्न सकेकै थियो, भूकम्पपछिको चाहिँ अनि हेर्नुहोस् रोग संसारभरि चाहिँ यो चाहिँ भूकम्पपछि पाकिस्तानमा आएको भूकम्पपछि धेरै मान्छेको हैजा लागेर मृत्यु भयो। अनि हैटीमा दक्षिण अमेरिकी देश के अरे क्यारिबियन देश हैटीमा आएको हैजापछि यो के अरे भूकम्पपछि हैजा फैलिएर कति वर्षसम्म चाहिँ धेरै वर्षसम्म हैजा फैलिएर 10,000 मान्छेको मृत्यु भयो। भने अब यो त सबै रोकथाम त गरेको थियो नि त स्वास्थ्य सेवा विभागले। यो मन्त्रालयले आफै किन अनि चाहिँ यो कार्यान्वयनमा आफै लानु पर्यो? यो काम चाहिँ नगर्नुपर्ने, यो काम चाहिँ अरूलाई दिएर तपाईँले यहाँनिर गल्ती गर्नुभएको छ, तपाईँहरूलाई चाहिँ अनि चाहिँ भनेर उहाँहरूलाई चाहिँ अनि यो निर्देशन दिने, त्यसपछि हरेक हप्तामा यो चाहिँ कसरी गइरहेको छ रोकथामको यो नियन्त्रणको काम भनेर चाहिँ यो विश्लेषण गर्ने काम खास मन्त्रालयको थियो। अब मन्त्रालयले आफै गरिदिएपछि यी कामहरू सबै अब गर्न चाहिँ मिलेन। अब विभागले उल्टो काम गर्न मिल्दैन, मन्त्रालयलाई निर्देशन दिन। त्यसैले यो कतिपय कामहरूमा चाहिँ यसमा चाहिँ यो कार्यक्रम जुन चाहिँ कार्यान्वयनको हिसाबले निकै धेरै गल्ती भएको छन्। यो अब यो प्रोग्राम चाहिँ को हिसाबले हेर्ने हो भने अहिले यो प्रोग्राम भनेर नेपालमा चाहिँ यो कोरोनाको नियन्त्रण तथा रोकथाम भनेर त्यसको यो कार्यक्रम भनेर जसरी हामीले मलेरियाकोसँग तुलना गरौँला, पहिला चाहिँ विफर उन्मूलनसँगको तुलना गरौँला, त्यसपछि चाहिँ अरू रोगसँगको तुलना गर्ने हो भने यो कार्यक्रमको रूपमा अगाडि बढिरहेको छैन। यो एउटा सामान्य रोगको हिसाबले चाहिँ अगाडि बढिरहेको छ, जसलाई चाहिँ अब त्यो बिरामीहरू आयो भने अनि त्यसपछि त्यसको चाहिँ अनि अलि सिकिस्त बिरामीहरू आयो भने टेस्ट गर्ने अनि भर्ना गर्ने, मिलेसम्म चाहिँ त्यसको चाहिँ निःशुल्क उपचार गर्ने मात्रै काम भएको छ। यो रोगलाई नियन्त्रण गरेर चाहिँ सुरुमै हामी पत्ता लगाएर यसलाई चाहिँ सर्नबाट हामी रोक्छौँ भनेर चाहिँ एउटा चाहिँ प्रतिबद्धता साथ अगाडि बढेको एउटा कार्यक्रमको रूपमा एउटा चाहिँ कडा यो कार्यक्रमको रूपमा अगाडि बढेको चाहिँ मैले पाइनँ। यसको नेतृत्व पनि छैन। अब संसारभरि चाहिँ यो अब मान्छेले बाहिरका विदेशमातिर कोरोना कमान्डर भन्छन्, यहाँ नेपालमा कोरोनाको डाइरेक्टर को हो? उदाहरणको लागि म चाहिँ अब एपिडेमियोलोजी डिजिज कन्ट्रोलको डाइरेक्टर थिएँ, मलाई चाहिँ पदैन डाइरेक्टर बनाएको थियो, चाहिँ प्रोग्राम डाइरेक्टर बनाएको थियो मलेरियाको। अब यसको प्रोग्राम डाइरेक्टर को कोही पनि छैन। अब बिना अनि चाहिँ अनि कमान्डर इन चिफ त्यो सैनिकहरूले सुरक्षाकर्मीहरूले लडाइँ लडे भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा त यो संसारभरिलाई जगजाहेर छ। त्यसैले यसमा धेरै अब चाहिँ गल्तीहरू भएका छन्। अब त्यो गल्तीहरू सचाए हुन्थ्यो, त्यो सचाउन नखोज्दा पनि चाहिँ झन् धेरै महागल्तीहरू बढ्दै गएर यसको चाहिँ समस्या चाहिँ झन् दिन प्रतिदिन चाहिँ बल्झिँदो
झन् अप्ठ्यारो अवस्थामा पुगेको मैले चाहिँ हुन्छ, एकदमै यहाँले नै इङ्कित गरिदिएको जस्तै गरेर अब गत वर्ष बनेका नै कतिपय अब कोभिड अस्पतालहरू त्यतिखेर तयार अवस्थामा राखिएका निकायहरू त्यसपछि चाहिँ अब यो फर्स्ट वेभ सकियो भन्ने बेलामा एकदमै सुस्त भएको थियो। कतिपय स्थानमा चाहिँ नि त्यो संयन्त्रहरू नै अब काम नलाग्ने अवस्थामा पुगेको अवस्था भएको कारणले गर्दाखेरि त्यसबाट अब हामीले दोस्रो वेभमा जुन किसिमको भयावह स्थिति भोग्नु पर्यो त्यसले चाहिँ दीर्घकालीन रूपमा नै डाक्टर साहबले भनेकै जस्तो गरेर एउटा निकायलाई अथवा जिम्मेवार गरेर वार्षिक रूपमा नै यसलाई हेर्ने भनेर एउटा निकाय तोकियो भने यसको एउटा समाधान दीर्घकालीन निस्किन पनि सक्ला। यहाँले एउटा महत्त्वपूर्ण बुँदा इङ्गित पनि गरिदिनु भएको छ। अब जस्तो डाक्टर साहब अलिकति यता अब कोभिड सङ्क्रमण भइसकेपछि जति पनि सङ्क्रमितहरू निको हुनुभएको छ उहाँहरूको पनि अलिकति चासो जिज्ञासा यहाँले सम्बोधन गरिदिनु होला भन्ने मलाई लागिरहेको छ। अहिले पछिल्लो पटक चाहिँ धेरै जसो गुनासोहरू के आइरहेको छ भने सङ्क्रमितहरू निको भएर घर गइसक्नु भएपछि पनि उहाँहरूलाई चाहिँ अलिकति कमजोरी हुने, छाती दुख्ने लगायतका जुन बेलामा उहाँहरू सङ्क्रमित भएको बेलामा जस्तो किसिमको लक्षणहरू देखिन्थ्यो त्यस्तै किसिमको लक्षणहरू निरन्तर देखि नै रह्यो, यद्यपि उहाँहरूको रिपोर्ट नेगेटिभ नै किन नआओस्, यस्तो चाहिँ किन भइरहेको छ डाक्टर साहब? अनि यो हुन्छ कसैलाई चाहिँ अब किन हुन्छ भने चाहिँ अब यो अहिले त यो फोक्सोको न्युमोनिया धेरै ठाउँमा बनाएको हुन्छ, सानसानो गराएर खास गर्ने न्युमोनिया भने फोक्सोको एउटा अब आधा भाग अथवा एक तिहाई भाग एक चौथाई भागमा अब चाहिँ सामान्य अर्थमा भन्ने हो भने न्युमोनिया भनेको फोक्सो पाक्ने भनेको, फोक्सोको एउटा चाहिँ भाग पाक्ने भनेको, पुरै दुइटै फोक्सो त्यो पाक्ने भनेको होइन। तर यसले के गरेको हुन्छ भने त्यो दुइटै फोक्सोको ठाउँमा एकदमै अनि चाहिँ असर गरेको हुन्छ। त्यो एक प्रकारको घाउ बनाइदिएको हुन्छ। त्यो घाउ अनि चाहिँ राम्रोसँग अनि निको भएर त्यसले पहिलेको जस्तै अनि हामीले लिएको हावाबाट त्यसपछि शरीरले अक्सिजन लिने अनि त्यहाँबाट चाहिँ रगतमा भएको कार्बन डाइअक्साइड त्यो मार्फत चाहिँ फोक्सो मार्फत बाहिर फाल्ने जुन एउटा चाहिँ फोक्सोको यो सामान्य अवस्थाको काम छ त्यो फर्किनलाई अलिकति अब त्यो अवस्थामा फर्किनको लागि केही समय लाग्छ। कसैलाई 3 महिना कसैलाई 6 महिना जस्तो लाग्छ। त्यो सधैँ रहने समस्या त होइन। यो समस्याको चाहिँ के अरे अलिकति समय पर्खिनुपर्छ। आफूले उपचार गराएको चिकित्सकसँग बराबर सम्पर्कमा सोधपुछमा रहेपछि त्यसको समाधान निक्लिन्छ। त्यो सधैँको लागि रहेको चाहिँ देखिँदैन। एक दोस्रो चाहिँ अब कसैलाई अलिकति उहाँहरूले धेरै पिर मान्नुभयो, चिन्ता गर्नुभयो, त्यस कारणले चाहिँ यो कसैलाई रोग लागेको कारण पछि पनि अलिकति मानसिक चिन्ताहरू बढेको देखिन्छ। कसैलाई अनि चाहिँ रोगै नलागेकोलाई पनि अब यो विभिन्न यो अहिले चाहिँ सोसल मिडियाहरूमा आएका यो सन्देशहरू अनि चाहिँ त्यहाँबाट यो राखिएका विभिन्न अब अहिले संसारभरिबाट विभिन्न किसिमको चाहिँ सन्देशहरू प्रवाह भइरहेको छ। ती सन्देशहरूमा चाहिँ कहिले नचाहिने कुराहरू पनि यत्तिकै धेरै लेखेको हुन्छ। अब उसले अब कसैलाई अब खोप लगाउन पाएन, खोप लगायो भने अब चाहिँ मान्छे चाँडै मर्छ भन्थ्यो होला। अब चाहिँ त्यो अब मान्छेले पताउने भयो, ए मैले त खोप लगाएँ, मलाई त अब चाहिँ के मेरो त आयु नै घट्ने भयो कि क्या भनेर यस्तो कुराहरू चाहिँ हामीले सोध्नु हुँदैन। किनभने यो त लगाए नि त। अब बेलायतकी महारानीले लगाउनु भयो, अनि त्यसपछि अमेरिकाका राष्ट्रपतिले लगाउनु भयो, बेलायतका प्रधानमन्त्रीले लगाउनु भयो, अस्ट्रेलियाका प्रधानमन्त्रीले लगाउनु भयो, उहाँहरूलाई आयु छुट्टिने भयो, छोटो हुने भयो, अनि चाँडै अनि चाहिँ मृत्यु हुने भयो। किन हुन्थ्यो यस्तो कुराहरू हामीले सोध्न पनि हुँदैन। यो धेरै किसिमले हामीले चाहिँ यसमा विश्लेषण गरेर यो निकाल्नुपर्छ र यो अफवाहतिर चाहिँ धेरै ध्यान दिनु हुँदैन। अनि विज्ञानले जे भन्छ विज्ञानतिरै अब चाहिँ हामीले ध्यान दियो भने हामी चाहिँ हुन्छौँ। तर केही समस्या चाहिँ अब अलिकति अब यो कोभिड पछि अब धेरै दिनसम्म कसैको त 1.5 महिनासम्म आइसियुमा बस्नुपर्ने, अस्पतालमा बस्नुपर्ने, त्यसपछि मात्रै घर जान पाइने। अनि त्यो भएको कारणले चाहिँ अब यो पोस्ट कोभिड भन्छ। अनि कसैलाई अब कसै त लङ टर्म कोभिड भन्ने पनि लिएर आएको छ। लामो समयसम्म यो कोभिडको लक्षणहरू चाहिँ देखिराख्ने खालको कुराहरू पनि आएको छ। त्यसैले यो धेरै जसो समस्याको समाधान 3 देखि 6 महिनामा हुन्छ। उहाँहरू आत्तिनु हुँदैन। त्यसको समाधान जहाँ गएर उपचार गर्नुभयो उहाँहरूसँग चाहिँ त्यो अस्पताल त्यो संस्था चिकित्सकसँग सम्पर्कमा रहिराख्नुभयो भने पछि हामी जस्तै अनि अरू रोग नलागेका मानिसहरू जस्तै अनि सामान्य जीवन चाहिँ अनि यापन गर्नको लागि कुनै समस्या पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
निरन्तर चिकित्सकको सल्लाह र निगरानीमा चाहिँ उहाँहरू बस्नु पर्यो भन्ने चाहिँ डाक्टर साहबको सल्लाह भयो। हस् डाक्टर साहब, म अन्य विषयवस्तु सहित पुनः यहाँसँग जोडिने छु। हामीसँग यतिखेर एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी हुनुहुन्छ। डाक्टर साहबसँगको कुराकानीको क्रम जारी रहनेछ छोटो ब्रेकपछि। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। आजको कार्यक्रममा हामीले झन्डै 1.5 महिनाको यो निषेधाज्ञाको अवधि अब सकिँदै गर्दाखेरि आगामी साताबाट भने सरकारले निषेधाज्ञालाई अलिकति खुकुलो बनाउने र मापदण्डलाई अलिकति लचिलो बनाएर निषेधाज्ञा लगाउने भन्ने कुरा गरिरहँदाखेरि स्वास्थ्यको दृष्टिकोणबाट पनि अझै हामी त्यो सहज वातावरणमा पुगेका छौँ अथवा अझै पनि जोखिममा नै छौँ भन्ने विषयमा केन्द्रित छौँ। हामीसँग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी हुनुहुन्छ। डाक्टर साहब, ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, जस्तो अब सरुवा रोगकै इतिहासलाई विश्वभरिकै एउटा उदाहरणलाई हेर्ने हो हामीले फर्केर भने सरुवा रोगको महामारी यसभन्दा अगाडि पनि विश्वका धेरै जसो स्थानहरूमा यसरी नै फैलिएका छन् र धेरै मानिसहरूको मृत्यु पनि त्यसको कारणले भएको छ। अब यसपटक चाहिँ हामीले अब कोभिड-19 को यो महामारी खेप्यौँ। अब यो सरुवा रोगको महामारीको इतिहासलाई हेर्दा र अहिलेसम्मको अवस्थालाई हेर्दा यसले कसरी र कति समयसम्म आक्रमण गरिरहन सक्छ अथवा कति समयसम्म यो अझै पनि सक्रिय रहिरहन सक्छ, यसको नियन्त्रणमा आउनको लागि एउटा समयावधि हामीले भन्न सकिने अवस्था रहन्छ कि रहँदैन डाक्टर साहब? अहिले यो भन्न सकिने अवस्था छैन, किनभने अहिले अब यो 2000देखि यता 2000देखि अब अहिलेसम्म भनौँ न 20 वर्ष यता सन् 2002 मा चीनबाटै त्यो चाहिँ सार्स भन्ने कोरोना भाइरस है, अहिले चाहिँ त्यो कोरोना भाइरस 1 यसलाई चाहिँ SARS-CoV-2 भन्ने गरिएको छ। त्यो कोरोना भाइरस 1 फैलिएको हो। त्यसपछि त्यो चाहिँ अनि 5-6 महिनापछि हरायो। त्यो धेरै देशमा अब चीनबाट हङकङ हुँदै चाहिँ अनि त्यसपछि धेरै चिनियाहरूको आवत जावत हुने अथवा चिनिया बासिन्दा त्यहाँबाट चाहिँ यो चाहिँ बसाइ सरेर क्यानाडा पुगेका, अमेरिका पुगेकादेखि यस्तो बस्तीहरूमा व्यापक रूपमा फैलियो। तर चाहिँ अनि 5-6 महिनापछि यो चाहिँ मार्चबाट सुरु भएको मलाई लाग्छ, मलाई याद भएसम्म मार्चबाट सुरु भएको, जुलाईतिर चाहिँ यसको बिरामीहरू एकदम न्यूनतम बिन्दुमा परेर हरायो। तर त्यसपछि 2011मा यो साउदी अरेबियामा मर्स कोरोना भाइरस भनेर फेरि अर्को कोरोना भाइरस निस्क्यो। त्यो कोरोना भाइरस चाहिँ पनि उसबाटै थियो, हाम्रो चमेराबाट चाहिँ यो पशुहरू खास गरी चाहिँ अब त्यहाँ ऊँट पाल्ने अनि ऊँटमा सरेको अनि ऊँटबाट चाहिँ अनि त्यसपछि मानिसहरूमा सरेको भन्ने चाहिँ वैज्ञानिकहरूले त्यसको निर्तोल गरेका थिए। अब त्यो अहिलेसम्म चाहिँ 2011देखि अहिलेसम्म चाहिँ त्यो धेरै संसारभरि व्यापक रूपमा फैलिएन। त अहिले मलाई लाग्छ त्यो चाहिँ 25-26 देशमा फैलियो। नेपालमा चाहिँ किन आएन भनेर चाहिँ धेरै अब चाहिँ पश्चिमतिरका यो युरोप अमेरिकातिरका साथीहरूले पनि सोध्नुभयो। अनि त्यो नेपालीहरू त्यतिका धेरै चाहिँ अनि मध्यपूर्वका देशमा काम गरिरहेका छन्, नेपालमा मर्स कोरोना भाइरस किन आएन भनेर उहाँले सोध्नुभयो। हामीले टेस्ट पनि गरेर हेरेको, त्यहाँ आएर हेरेका, त्यहाँबाट आएर ज्वरो आएका, खोकी लगाएकाहरूले मैले पनि अनि धेरैजनालाई टेस्ट गराएर हेर्दाखेरि उहाँको सबैको टेस्ट चाहिँ नेगेटिभ आयो, त्यो चाहिँ आएन नेपालमा। तर त्यो रोग चाहिँ अहिलेसम्म चाहिँ चलिरहेको छ, 10 वर्षदेखि चलिरहेको छ भन्नको मतलब के भयो भने यो चाहिँ अहिलेको यो सार्स यो अथवा यो कोभिड-19 अथवा यो SARS-2 भाइरस SARS-CoV-2 यो अब चाहिँ लामो समय जान सक्ने, 1 दशकभन्दा बढी समयसम्म यो फैलियो हुन सक्ने विभिन्न देशहरूमा। अब यो अझ फेरि यो त के भयो भने अहिले त यो चाहिँ अनि अर्को त्रास के गरायो भने यो म्युटेसन भयो, यसमा आनुवंशिक परिवर्तन हुँदै अर्कै किसिमको रङ लिने, फेरि व्यापक रूपमा फैलिने, यस्तो अनि पनि यसमा चाहिँ देखियो। त्यसैले गर्दाखेरि यो अब लामो समयसम्म रहन सक्ने सम्भावना चाहिँ देखिन्छ। जबसम्म हामीले धेरैभन्दा धेरै जनसङ्ख्यालाई खोप लगाउँदैनौँ तबसम्म यसको त्रास चाहिँ ठुलै रहने सम्भावना देखिन्छ।
अच्छा, खोपको कुरा गर्नुपर्दा नि डाक्टर साहब, अब यहाँले गत वर्ष नै यो खोपको योजनालाई पनि अलिकति व्यवस्थित ढङ्गबाट एउटा कोष नै बनाएर हामीले खोपको व्यवस्था गर्नुपर्छ भन्ने कुरा पनि यहाँले नै उठाउनु भएको थियो डाक्टर साहब। तर अब अहिलेको अवस्थालाई हेर्दाखेरि अब कोभिसिल्ड लिएका 12 साता बितिसकेकाहरूले पनि अहिले दोस्रो डोज लिन नपाएको एउटा अवस्था हामीसँग छ र सरकारले प्रयास त गरेको छ, तर खोपहरू आइपुगेको छैन। अब यो अवस्थामा चाहिँ नि बीचमा यो यति साताबाट यो बीचमा लगाउनु पर्ने भन्ने यो समयावधि बितिसकेकोलाई यसले स्वास्थ्यको दृष्टिकोणबाट पनि केही नकारात्मक असर पर्ने हुन्छ कि के छ डाक्टर साहब? अलिकति त्यसमा पनि यस्तो अब यो नकारात्मक असर भन्दा पनि अब के हुन्छ भने यसको चाहिँ अब खास सानो बच्चाहरूलाई खोप लगाउँदाखेरि अब 4 हप्तापछि फेरि खोप लगाउन आउनु भन्ने आउँछ, तर केही कारणले बच्चाहरू बिरामी भए अब अनि खोप लगाउन सक्ने अवस्था भएन भने त्यो चाहिँ 2 हप्तापछिसम्म लगाउँदा अनि 2 हप्तापछिसम्म लगाउँदाखेरि 4 हप्ताको सट्टा चाहिँ 6 हप्तामा लगाउँदाखेरि त्यसलाई चाहिँ अनि कुनै किसिमको असर त्यसले चाहिँ कुनै तलमाथि नगर्ने, त्यहाँबाट निक्लिने चाहिँ जुन एन्टिबडी हो त्यो रोग विरुद्धको एन्टिबडी त्यत्तिकै अनि चाहिँ राम्रो निस्किने सबल निक्लिने भनेर चाहिँ 4 देखि 6 हप्ताको मापदण्ड तोकिएको। अब यसको पनि खास चाहिँ अब यो एकदमै अब राम्रो काम गर्ने हो भने त 4 देखि 6 हप्ता हो, तर अब भनिएको छ अब WHO ले पनि कहिलेकाहीँ अब अलि यो लटरपटर कुराहरू गर्छ, अब 4 महिनापछि लगाए पनि हुन्छ भन्ने खालको कुराहरू पनि गरेको छ। तर अब त्यो 4 महिनासम्म पहिलो डोजकोबाट निस्केको एन्टिबडीहरू धेरै दुर्बल भइसके भने चाहिँ अब फेरि दोस्रो डोज लगाउँदाखेरि तिनीहरू सबल हुने सम्भावना हुँदैन। अब यसको अर्थ 2 डोज किन लगाएको हो भने चाहिँ 1 डोजले लगाउँदाखेरि त्यो चाहिँ लड्न सक्ने प्रतिरोधात्मक शक्ति पर्याप्त मात्रामा बनेन। त्यसो गर्दाखेरि 2 डोज लगाएपछि एकदमै चाहिँ पर्याप्त मात्रामा शरीरमा बनेर त्यो चाहिँ रगतमा अब भविष्यमा हुने सङ्क्रमण रोक्नको लागि रगतमा बसिराख्यो भन्ने चाहिँ अनि वैज्ञानिक निरूपण बनाएर यो चाहिँ 2 डोज लिने गरेको। समयमा लगाएन भने अब त्यो चाहिँ अलिकति जसले लगाउनु भएको छ उहाँको अब चाहिँ त्यो चाहिँ एन्टिबडी चाहिँ अथवा त्यो रोग विरुद्ध लड्ने कोभिड-19 विरुद्धको भाइरस विरुद्ध लड्ने प्रतिरोधात्मक शक्ति त्यति चाहिँ अनि सबल खालको नहुन सक्छ। अब खासै अरू खालको यसले अब अरू खालको यो खराबीहरू त गर्छ भन्ने छैन। हजुर डाक्टर साहब, अब जस्तो यसपटक चाहिँ के पनि देखियो धेरैजनामा भने अब अलिकति स्वस्थ शारीरिक रूपमा पनि र मानसिक रूपमा पनि स्वस्थ मानिसलाई पनि यो कोभिड-19 को सङ्क्रमण भइरहेको अवस्थामा अथवा कोभिड-19 को सङ्क्रमण सकिएपछि पनि अलिकति छिट्टै निमोनियाले च्याप्ने समस्या देखियो। यो समस्या चाहिँ अहिले धेरैजनामा देखिएको छ र धेरैले यसको यो गुनासो पनि गरिरहनु भएको छ। यस्तो चाहिँ किन भइरहेको छ डाक्टर साहब? यस्तो अब यसमा अब यो त न्युमोनिया नगराएको भए त यो त सामान्य रुघाखोकी सर्व चाहिँ गइहाल्थ्यो। यो यसको अब सबैभन्दा जटिल कुरा नै यसले चाहिँ न्युमोनिया भएर न्युमोनिया बनाउने। न्युमोनिया यति कडा खालको न्युमोनिया हो कि फोक्सोको धेरै भागमा यो न्युमोनियाको सङ्क्रमण फैलियो। न्युमोनिया भयो। अब न्युमोनिया भनेको फोक्सो पाक्ने हो, भाइरस फोक्सोको पुरा सबै भाग चाहिँ शून्य हो, त्यहाँबाट चाहिँ अनि त्यसले काम गर्न छोड्यो, अक्सिजन लिन पनि सकेन। त्यसबाट भने बाँकी भागलाई अनि हामीले चाहिँ धेरै बाँकी भागबाट धेरैभन्दा धेरै अक्सिजन लियोस् जो स्वस्थ भाग छ भनेर त्यसैले हाई डोज यो चाहिँ अनि चाहिँ अक्सिजन दिने गरे हो। त्यसैले अब हाम्रो अब यसमा यो के हुन्छ भने भयो अब हामी अलिकति यो सन्देश दिँदाखेरि अलि उति पुगेन कि सन्देश दिँदाखेरि के भन्नुपर्छ भने सबै मान्छे यसमा जोखिम हो, तर कोही चाहिँ अलिकति बढी जोखिम है भन्नको सट्टा यो फलानो रोग भएको यस्तो दीर्घ रोग भएको मान्छेहरूलाई यो अति घातक हो, बाँकीलाई चाहिँ हामीले केही पनि भन्न त्यो थिएन। खासमा वास्तवमा यस्तो त्यो भन्न मिल्दैन। यसले सबैलाई बच्चादेखि र ठुलो मान्छेहरू चाहिँ 80-90 100 वर्षसम्मकोलाई सबलाई सङ्क्रमण गराउँछ, तर कसैलाई यसले चाहिँ यो चाहिँ अलिकति बढी गाँच्न सक्छ है यो रोगले। छातीको न्युमोनिया बनाएर अस्पतालमा भर्ना भएर उपचार गराउनु पर्ने, आइसियुमै जानुपर्ने अवस्था निम्ताउनु सक्छ। त्यसो गरेर तपाईँहरू सचेत हुनुहोस्, मास्क प्रयोग गर्नुहोस्, हात धुनुहोस्, अनि यो दूरी कायम गर्नुहोस्, भिडभाडमा नजानुहोस् भनेर भनेको भनी गर्नु पर्थ्यो।
त्यो भन्न नसक्नु नै अनि चाहिँ सन्देशको कुराले पनि त्यस्तो भयो। अर्को कुरा अर्को एउटा अब सिद्धान्त थ्योरीको कुरा हो, जसको शरीरमा धेरैभन्दा धेरै भाइरस प्रवेश गर्यो, मास्क नलाइकन हिँडे यो चाहिँ एकदमै धेरै भाइरस चाहिँ नाकबाट चाहिँ फोक्सोतिर गयो भने त्यो चाहिँ अनि चाहिँ शरीरले चाहिँ त्यो सबै त्यो भाइरससँग लड्न सक्ने शरीरको त्यो एन्टिबडीको क्षमताभन्दा धेरै गयो भने त्यसले नराम्रोसँग चाहिँ अनि गाँच्छ, न्युमोनिया बनाउँछ भन्ने पनि अर्को एउटा चाहिँ सिद्धान्त छ। सायद अब त्यही सिद्धान्तमा बमोजिम चाहिँ स्वस्थ मानिसहरूलाई पनि यसले चाहिँ नराम्रोसँग चाहिँ बिरामी पारेको हुनसक्ने म सम्भावना चाहिँ देख्छु। हजुर, हस् डाक्टर साहब, कार्यक्रमको समय सकिएको छ। यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद। यो परिवारलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। मलाई मेरो चाहिँ अब आफूले जानेको कुराहरू अब चाहिँ यहाँहरूसम्म चाहिँ तथा चाहिँ हाम्रो आदरणीय श्रोताहरूमा चाहिँ दर्शकहरूमा चाहिँ राख्ने मौका दिनुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीसँग यतिखेर भाइरोलोजिस्ट डाक्टर बाबुराम मरासिनी जोडिनु भएको थियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक पनि हुनुहुन्छ भाइरोलोजिस्ट डाक्टर बाबुराम मरासिनी। उहाँले विशेष गरी अहिले हामीले निषेधाज्ञा हटाउने र अलिकति लचिलो खुकुलो बनाउने अवधारणामा जाँदै गर्दाखेरि स्वास्थ्यको दृष्टिकोणबाट पनि के हामी साँच्चीकै अब त्यस किसिमको सहज अवस्थामा पुगिसकेको हो त भनेर यो विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। डाक्टर साहबले भनेकै जस्तो अझै पनि यद्यपि हामीले निषेधाज्ञाको अवधारणालाई खुकुलो बनाएर एउटा सहज वातावरणमा फर्किए तापनि स्वास्थ्यको दृष्टिकोणबाट भने अझै पनि 20 देखि 30% अवस्था जोखिम नै छ। 20 देखि 30% जोखिमको अवस्था भनेको अझै हामीले उच्च सतर्कता अपनाउनु पर्ने हुन्छ भनेर उहाँले भनिदिनु भएको छ। यो सँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।